आजको 9 र 10 नम्बर क्लासमा हामी आजको क्लास सुरु गर्नुभन्दा अगाडि 7 र 8 नम्बरको क्लासको केही रिभ्यूहरू हेर्नेछौँ. हामीले पहिलो पत्रुसको पत्रलाई हामी हेरिरहेका छौँ. हिब्रू र साधारण पत्रहरूको क्लासमा हामी छौँ. हामी पहिलो पत्रुसको परिचयलाई हामी हेरेका थियौँ अगाडिको क्लासमा. हाम्रो आदरणीय सरले एकदम अद्भुत तरिकाले हामीलाई पढाउनु भएको थियो. अनि पत्रुसको अर्थ चाहिँ पत्थर हो. त्यसैले होइन अन्य विश्वासीलाई होइन चट्टानमाथि जग बसाल्नको निम्ति उसले यो उत्साह दिनको निम्ति चाहिँ यो पत्र लेखेको हो भनेर हामीले हेरेका थियौँ. अनि पत्रुस सानो चट्टान होइन, पत्रुस चाहिँ सानो चट्टान मात्र हो, तर ठुलो होइन चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्छ, जसमाथि चाहिँ हामीले जग बसाल्न आवश्यक छ भनेर हामीले हेरेका थियौँ. अनि पत्रुसको पहिलो पत्रुसको परिचयलाई हामीले हेरेका थियौँ. अनि पहिलो पत्रुसको 1-3 हेर्छौँ भने यहाँनिर जिउँदो आशाको विषयमा हामीले पाउँदछौँ भने, अनि 1:1 चाहिँ होइन पहिले पत्रुसको परिचयलाई यहाँनिर प्रेरित पत्रुस भनेर हामीले हेरेका थियौँ भने, अनि 1:1-3 चाहिँ होइन आशाको विषयमा, जीवित आशाको विषयमा हामीले हेरेका थियौँ. अनि जुन जीवित आशा चाहिँ होइन हामी जिउँदो परमेश्वरमाथि हामीले विश्वास गरेको कारणले चाहिँ यो जिउँदो आशा होइन जीवित आशा चाहिँ हामीसँग छ भनेर पत्रुसले बताएको छ. अनि पत्रुस एउटा साधारण माछा मार्ने व्यक्ति थियो होइन. पत्रुसको परिचयले हामी हेर्दाखेरि चाहिँ ऊ एकदम एउटा साधारण माछा मार्ने व्यक्ति थियो. अनि प्रेरित 4:13 हेर्छौँ भने ऊ अशिक्षित होइन, एउटा अशिक्षित होइन, कुनै शिक्षा नपाएको व्यक्ति थियो. तर ख्रिस्टसँग 3 उसले होइन सेवकाईमा होइन ख्रिस्टसँगै हिँडेको कारण अथवा तालिम प्राप्त गरेको कारणले चाहिँ होइन त्यहाँनिर हामी ऊ पत्रुस चाहिँ होइन त्यहाँनिर यो पत्र लेख्न सफल भएको छ. अनि पहिलो कोरन्थी 1:26-31 हेर्छौँ भने पत्रुसले चाहिँ आफ्नो बोलआउटलाई थाहा पाएको कारणले चाहिँ यीशु ख्रीष्टलाई पछ्याउन सफल भयो होइन. त्यस्तै हामीले पनि हाम्रो विश्वासी जीवनमा पनि हाम्रो बोलआउटलाई थाहा गर्न आवश्यक छ होइन. त्यही हाम्रो बोलआउटलाई थाहा गर्नको निम्ति अहिले हामी सङ्गतिमा छौँ होइन, बाइबल क्लासमा छौँ, विभिन्न कक्षाहरूमा विभिन्न सङ्गतिहरूमा हामी छौँ. अनि त्यसरी नै हामीले हेरेका थियौँ. अनि पहिलो पत्रुसको पहिलो नाम चाहिँ होइन सिमोन भनेर हामीले देख्दछौँ भने, अनि जब यीशु ख्रीष्टसँग होइन ऊ सेवकाईमा निरन्तर लागे, जब यीशु ख्रीष्टसँग उसको भेट भयो, जब यीशु ख्रीष्टलाई पछ्याउन थाल्यो, अनि त्यसपछि चाहिँ उसको नाम परिवर्तन भएर पत्रुस, जसको अर्थ चाहिँ होइन चट्टान भनेर हामीले पाउन सक्छौँ. अनि नयाँ करारमा यो चाहिँ होइन 50 होइन सिमोन भनेर हामीले यो पत्रुसको नाम उल्लेख गरेको हामी पाउँदछौँ भने, अनि सिमोनको मतलब चाहिँ होइन पुरानो शोभा होइन, पुरानो शोभा भने यो यीशु ख्रीष्टलाई पाउनुभन्दा अगाडिको होइन पत्रुसको नाम चाहिँ सिमोन थियो, जसले चाहिँ पुरानो स्वभावलाई दर्शाउँदछ भने यीशु ख्रीष्टलाई पाइसके पछाडिको होइन यहाँनिर परिवर्तन भएको छ. पत्रुस नयाँ स्वभाव होइन विजय पाएको व्यक्ति भनेर हामीले हेरेका थियौँ भने, अनि सिमोनले चाहिँ फेरि अर्को पनि अर्थ जनाउँदछ, जो माटोले बनाइएको होइन, पत्रुस चाहिँ चट्टानमाथि बसालेको होइन, चट्टान भनेर हामीले हेर्न सक्छौँ. अनि त्यसैले पत्रुसले होइन विभिन्न तरिकाले जिएको घटनाहरू चाहिँ यो पत्रहरूमा हामीले पाउँदछौँ. अनि त्यसरी नै हामीले हेरेका थियौँ मती 14 होइन 28-29 हेर्छौँ भने, यहाँनिर पत्रुस होइन एउटा यीशु ख्रीष्टसँगै पानीमाथि हिँड्नको निम्ति त्यहाँनिर होइन विश्वास होइन उसको साहस हामी त्यहाँनिर देख्न सक्छौँ. अनि मती 16:22 हेर्छौँ भने होइन यीशु ख्रीष्टलाई हप्काउने चेला पनि थियो होइन पत्रुस एउटा होइन त्यहाँनिर यीशु ख्रीष्टलाई हप्काउने चेला पनि पाउँदछौँ. तर यीशु ख्रीष्टले त्यहाँनिर होइन एकदम असल तरिकाले पत्रुसलाई बुझाएको पाउँदछौँ. अनि परमेश्वरलाई इन्कार गर्ने व्यक्ति पनि पत्रुस थियो होइन, धेरैचोटि उसले इन्कार गरेको छ. अनि त्यहाँनिर चाहिँ अनि त्यसै कारणले चाहिँ होइन उसको साहस उसको विश्वास चाहिँ तर परमेश्वरमाथि नै भएको कारणले चाहिँ होइन मती 16:18-19 हेर्छौँ भने चट्टान नाम होइन पत्रुस अनि चट्टान नाम दिएको हामी पाउँदछौँ. अनि प्रेरित 2:8-10 हेर्छौँ भने होइन त्यहाँनिर यहुदिया सामरिया अन्य जातिहरूलाई पत्रुसको प्रचार त्यहाँनिर होइन धेरैले विश्वास गरेको छ होइन. उसले त्यहाँनिर होइन यीशु ख्रीष्टलाई इन्कार गर्ने व्यक्ति होइन, यीशु ख्रीष्टलाई हप्काउने व्यक्ति अनि यीशु ख्रीष्ट सँगसँगै होइन पानीमाथि हिँड्ने व्यक्तिले त्यहाँनिर होइन प्रचार पनि गरेको पाउँदछौँ. अनि त्यहाँनिर धेरै हामीले के अरे मानिसहरूले विश्वास गरेको हामी पाउँदछौँ. अनि पत्रुसको जीवनबाट सिक्ने कुराहरू चाहिँ के हो भन्दाखेरि,
क्रिस्टले डरलाई जित्नुहुन्छ होइन, जस्तै त्यहाँनिर मत्ती 14 होइन 14 अध्यायमा हेर्छौँ भने त्यहाँनिर यसु होइन पत्रुसले चाहिँ त्यहाँनिर यसु क्रिस्टलाई हेर्न छोडेर चाहिँ होइन अन्य कुराहरूमा ध्यान दिएको कारणले त्यहाँनिर डरहरू आएको छ, तर त्यो डरलाई चाहिँ उहाँले जित्नुभएको छ होइन। त्यहाँनिर यसु क्रिस्ट होइन पत्रुसलाई चाहिँ डुब्न दिनुभएको छैन भनेर हामी पाउन सक्छौँ। अनि क्रिस्ट क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ होइन, जस्तै पत्रुसले 3 इन्कार गर्यो होइन, त्यहाँनिर परमेश्वरले क्षमा गर्नुभएको छ। अनि मानिस अविश्वास योग्य भए तापनि परमेश्वर विश्वास योग्य हुनुहुन्छ भनेर हामी पाउन सक्छौँ। अनि पत्रुसले इन्कार गर्यो तर परमेश्वरले क्षमा दिनुभएको छ। मानिस असफलता भए तापनि उहाँको विश्वास योग्यताद्वारा धैर्यवानद्वारा चाहिँ होइन उहाँले हामीलाई चलाउनुहुन्छ। हामी असफलता भए पनि होइन उहाँले हामीलाई चलाउनुहुन्छ, उहाँको उद्देश्यमा हामीलाई डोर्याउन चाहनुहुन्छ, उहाँले चाहनुभयो भने होइन। अनि क्रिस्टले मानिसको नजरबाट कहिले हेर्नुहुन्न, जस्तै होइन हामीले कतिपय समयमा हामी एकअर्कालाई होइन हामी मानिसको नजर हाम्रो पुरानो शोभाबाट हेर्दछौँ, तर परमेश्वरले उहाँको होइन पवित्रता उहाँको अनुग्रहद्वारा हामीलाई हेर्नुहुन्छ। अनि पत्रुस एक साधारण जाल हान्ने व्यक्ति थियो, तर क्रिस्टको नजरमा पत्रुस होइन पहिले नै पत्रुस चट्टान होइन क्रिस्टको नजरमा बहुमूल्य थियो। यो हाम्रो जीवनमा कसरी लागू गर्न सकिन्छ भन्दाखेरि हाम्रो पुरानो जीवनहरू होइन हाम्रो विगतहरूलाई हामी सम्झिँदछौँ भने होइन यो जाल मार्ने होइन जाल हान्ने माछा मार्ने व्यक्तिभन्दा पनि धेरै होइन तल्लो स्तरको हामी थियौँ, तर यसु ख्रिस्टलाई पाएपछि होइन यसु ख्रिस्टको नजरमा चाहिँ हामी बहुमूल्य छौँ होइन, हामी बहुमूल्य भएका छौँ होइन, हामी स्वर्गीय परमेश्वरको सन्तान भएका छौँ भनेर यसरी हेरेका थियौँ। अनि दोस्रो क्लासमा चाहिँ होइन हामी त्यहाँनिर दुःखको विषयमा हामीले हेरेका थियौँ। अनि यो पत्रुसले चाहिँ होइन दुःखको विषयमा होइन त्यहाँनिर हामी बताएको पाउँदछौँ। अनि ख्रिस्टको नाममा दुःख भोग्ने परदेशी हौँ भनेर होइन त्यहाँनिर हामी पाउन सक्छौँ होइन, ख्रिस्टको नाममा दुःख भोग्ने परदेशीहरू होइन परदेशीहरू हो भनेर हामी पाउन सक्छौँ भने, अनि 5:12 हेर्छौँ भने होइन प्रोत्साहन उत्साह दिने पत्र हौँ हामी एकअर्कालाई होइन, एउटा कैदमा भएकोहरूलाई पेलिएकाहरूलाई अनि होइन त्यहाँनिर विभिन्न समस्याको बोझले थिचिएकाहरूलाई चाहिँ हामी उत्साह दिने हामी पत्रहरू होइन परमेश्वरले यसरी हामीलाई प्रयोग गर्नुभएको छ। अनि त्यसरी नै दुःख चाहिँ 15 प्रयोग गरिएको छ यो पुस्तकमा होइन, हामीले अध्ययन गर्न पाउन सक्छौँ। अनि दुःखमा कसरी विजय हुने होइन उहाँको महिमा गर्ने होइन, कसरी विजय हुने र उहाँको महिमा कसरी गर्ने भनेर यो पत्रले बताउँदछ होइन, पहिलो पत्रुसको पुस्तकले बताउँदछ। अनि दुःख पाएको होइन दुःख पाएको व्यक्तिहरूलाई चाहिँ पत्रुसले उत्साह दिँदैछ होइन, 1:6-7 हेर्छौँ भने। अनि हाम्रो दुःखमा होइन हाम्रो संसारमा हामी छौँ होइन, हामी शरीरमा छौँ, हामी जस्तो सुकै दुःख भए तापनि होइन त्यहाँनिर यदि हामी परमेश्वरको निम्ति त्यो कार्य गरिरहेको छौँ भने त्यो दुःख चाहिँ हाम्रो होइन त्यहाँनिर उहाँको महिमामा उहाँको आनन्दमा रूपान्तर गर्नुहुन्छ। परमेश्वर विश्वास योग्य हुनुहुन्छ होइन, उहाँले यो प्रतिज्ञा गर्नुभएको छ भनेर हामीले हेरेका थियौँ। अनि त्यहाँनिर अनुग्रहको विषयमा पनि हेरेका थियौँ, हाम्रो पापको निम्ति परमेश्वरको अनुग्रह प्रशस्त छ भनेर पत्रुसले घोषणा गरेको छ त्यहाँनिर त्यहाँ मण्डलीहरूलाई चाहिँ होइन उसले उत्साह दिएको छ। अनि दुःख र अनुग्रह होइन महिमा यो पत्रको मुख्य शब्द चाहिँ 3 होइन, दुःख अनुग्रह र महिमा। जब हामी दुःखमा परमेश्वरको अनुग्रहलाई स्वीकार्दै उहाँको उद्देश्यलाई होइन पछ्याउँदछौँ भने अब अवश्य त्यहाँनिर उहाँको महान महिमा हुनेछ भनेर हामीले हेरेका थियौँ। अनि परमेश्वरको अनुग्रह होइन 3 चाहिँ पहिलो पत्रुसको पुस्तकलाई विभाजन गरिएको छ। अनि 1 हेर्छौँ भने परमेश्वरको अनुग्रह र मुक्ति 1:1-12, पवित्रतामा जिउने 1:13-21, अनि सङ्गतिमा जिउने 1:22-10। अनि दोस्रोमा हेरेका थियौँ, दोस्रो भागमा चाहिँ परमेश्वरको अनुग्रह र अधीनता भनेर चाहिँ 2:11-3:12, अनि अधिकारवालाको अधीनतामा होइन सुम्पिनु भनेर चाहिँ 2:18-25 हेर्छु भने, अनि मालिकको अधीनमा परिवारको अधीनमा होइन मण्डलीको अधीनमा भनेर दोस्रोमा हेर्छौँ भने, अब तेस्रो खण्डमा चाहिँ परमेश्वरको अनुग्रह र दुःख 3:13-5:11, अनि ख्रिस्टको व्यवहार होइन ख्रिस्टले कसरी हामीसँग व्यवहार गर्नुहुन्छ होइन, हामी अविश्वास योग्य भए तापनि उहाँ विश्वास योग्य हुनुहुन्छ, हामीले होइन पाप गरे तापनि उहाँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ होइन, उहाँको व्यवहार, अनि ख्रिस्टको दान, अनि आउनेवाला होइन फर्काई अनि आउनेवाला कुराहरू होइन ख्रिस्टको फर्काई आउनेवाला कुराहरू, अनि अनुग्रहमा भरिपूर्ण हुनु भनेर यसरी हामीले हेरेका थियौँ भने, अब यसबाट चाहिँ हामीले के लिन सक्छौँ भन्दाखेरि चाहिँ विश्वासी जीवन होइन एउटा यात्रा हो, हामी परदेशी हो
होइन हामी परदेशी हो यी कुराहरूलाई उल्लेख गर्दै पत्रुसले चाहिँ होइन पहिलो पत्रुसको पुस्तकलाई चाहिँ प्रस्तुत गरेको छ हामीले यसरी हेरेका थियौँ हुन्छ हाम्रो रिभ्यूलाई राख्नेछौँ राम्रो प्रार्थनाद्वारा चाहिँ हाम्रो टिचरलाई स्वागत गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु हामी हजुरलाई धन्यवाद दिँदछु आजको यो सुन्दर दिन यो सुन्दर समय हो हामीलाई दिनुभएको छ प्रभु साँच्ची नै जतिजना यहाँ तपाईँको दास छोराछोरी यस तपाईँको कक्षा कोठामा आएका छौँ प्रभु हाम्रो भोको हृदयलाई लिएर प्रभु हाम्रो त्रिषित हृदयलाई लिएर प्रभु तपाईँको चरणमा आएका छौँ तपाईँहरूले हामीलाई तृप्त पार्नुहोस् र हाम्रो भोको प्राणलाई सन्तुष्ट पार्नुहोस् भन्दै प्रभु तपाईँको दासद्वारा तपाईँको पवित्र आत्माको सामर्थ्यद्वारा बोल्नुहोस् र सुन्ने सुनाउने बिचमा तपाईँ मध्यस्थ रहनुहोस् भन्दै बाँकी समय हजुरको हातमा राख्दै आशिष माग्छु यसु प्रभुको नाममा हुन्छ हाम्रो सरलाई टाली गर्नु हुन्छ जय मसी सबैलाई हामी पहिलो पत्रुसको पुस्तकमा छौँ है गत हप्ता पनि त्योभन्दा अघिल्लो हप्तामा चाहिँ हामीले परिचय हेरेका थियौँ होइन पहिलो पत्रुसको योभन्दा अघिल्लो चाहिँ क्लास भएन म पनि बिमारी थिएँ अनि त्यो क्लास क्यान्सल भएको थियो अनि यो हप्ता चाहिँ हामी त्यो पहिलो पत्रुसबाटै हेर्नेछौँ होइन पहिलो अध्याय दोस्रो अध्याय पहिलो अध्यायको हामीले केही खण्डहरू हेरेका थियौँ अनि यो हप्ता चाहिँ त्यही केही खण्ड पहिलो अध्यायको र दोस्रो अध्यायतिर हामी र कहाँसम्म जान सकिन्छ त्यो अनुसारले हामी हेर्दै जानेछौँ है त अनि हामी यो पत्रुसको पुस्तकमा हामी जुन चाहिँ प्रेरित पत्रुस होइन जो चाहिँ हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ यो चाहिँ 64-65 BC होइन लेखिएको पत्र हो होइन यो पत्र चाहिँ सुरुवाती मण्डलीको लागि भनौँ न जब चाहिँ त्यो एउटा सताउटको एकदमै सुरुवाती थियो होइन मण्डलीहरूलाई सताउने त्यो बेलाको समयमा लेखिएको पत्र हो यो प्रेरितको पत्र होइन हामीले हेऱ्यौँ भने चाहिँ यो पत्र चाहिँ पत्रुसले चाहिँ विशेष गरी चाहिँ एउटा भनौँ न कष्टको अनुभव एउटा विश्वासीले गर्ने कष्टको अनुभवबाट चाहिँ कसरी चाहिँ स्थिर रहने कसरी चाहिँ कुन चाहिँ आशामा जिउने होइन अनि यसमा चाहिँ परमेश्वरको उद्देश्य चाहिँ के छ भन्ने कुराहरू चाहिँ कष्ट परीक्षालाई लिएर भन्ने कुराहरू हामीले हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले यो पत्रमा देख्दछौँ होइन कसरी चाहिँ परमेश्वर लाई चाहिँ हामीले महिमा गर्न मिल्छ सक्छौँ होइन दुःख कष्टमा सबै कुरामा हेऱ्यौँ भने अनि हामी यहाँनिर विभिन्न पत्रुसले उदाहरणहरू दिएको कुराहरू पनि देख्छौँ होइन जस्तै येशु ख्रीष्टको उदाहरण दिएको कुरा होइन जसरी चाहिँ येशु ख्रीष्टले चाहिँ दुष्ट कुरालाई चाहिँ दुष्ट कुराबाट चाहिँ गर्नु भएन होइन उहाँले चाहिँ कहिले पनि प्रतिक्रिया गर्नु भएन दुष्ट कुरा जब येशु ख्रीष्टलाई चाहिँ परीक्षामा चाहिँ उहाँले दुष्ट कुराबाट चाहिँ प्रतिक्रिया गर्नु भएन तर उहाँले के गर्नुभयो आफूलाई चाहिँ आफ्नो पिताप्रति चाहिँ समर्पित राख्नु भयो होइन आफ्नो परमेश्वर पितापट्टि समर्पित राख्नुभयो र उहाँले चाहिँ सबै घटनाक्रमहरूलाई चाहिँ जुन चाहिँ परीक्षाको भनौँ जुन चाहिँ दुःखको घटनाक्रमहरू येशु ख्रीष्टको जीवनमा हेऱ्यौँ भने पनि त्यसलाई चाहिँ परमेश्वरको महिमाको लागि चाहिँ उहाँले चाहिँ त्यो परमेश्वरको महिमा चाहिँ परिणाम गर्नुभयो होइन त्यो कुरालाई चाहिँ एउटा कष्टको कुरालाई चाहिँ परमेश्वरमा समर्पित भएर चाहिँ परमेश्वरको महिमाको लागि सबै कार्यहरू गर्नुभएको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन त्यही भएर हामी योभन्दा अगाडि हप्ता पनि हेऱ्यौँ विशेष गरी चाहिँ यो पहिलो अध्याय चाहिँ पत्रुसको चाहिँ विशेष गरी आशाको कुराहरू होइन अझै विशेष गरी भन्ने हो भने चाहिँ जिउँदो आशाको कुराहरूलाई लिएर चाहिँ हामीले पहिलो अध्याय चाहिँ पत्रुसको हामीले त्यो हेर्न सक्छौँ होइन अनि यहाँनिर पत्रुसले चाहिँ यो पुस्तकमा चाहिँ विशेष गरी चाहिँ जसरी येशु ख्रीष्टले गर्नुभयो त्यसरी नै यहाँ चाहिँ उदाहरणसहित चाहिँ पत्रुसले चाहिँ जहिले पनि चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ कुनै कुराको पनि प्रतिक्रिया भन्दा पनि चाहिँ उहाँ पत्रुसले चाहिँ यो पत्रमा चाहिँ आफूलाई समर्पित राख्ने कुराहरूमा चाहिँ बढी जोड दिएको कुराहरू चाहिँ देख्छौँ होइन जुनसुकै इभेन्ट जुनसुकै घटनाक्रम जुनसुकै कष्ट जुनसुकै परिस्थितिमा पनि हामीले प्रतिक्रिया गर्नुभन्दा चाहिँ परमेश्वरमा समर्पित राख्नु चाहिँ उचित हो भन्ने कुरा चाहिँ हामीले पत्रुसको पुस्तकमा चाहिँ दिएको त्यही भएर चाहिँ हामीले त्यो येशु ख्रीष्टको उदाहरणलाई लिएर पनि दिएको छ होइन यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ त्यही भएर हामीले हेऱ्यौँ भने चाहिँ हामी विश्वासीहरू होइन यहाँ पत्रुसले पनि त्यहाँ सताउटमा परेको विश्वासीहरूलाई जो चाहिँ त्यहाँका पाठकहरू थिए होइन जो चाहिँ पत्रलाई पढिराखेका थिए होइन उनीहरूले चाहिँ दुःख कष्टलाई चाहिँ एउटा नम्र तरिकाले होइन एउटा कोमल तरिकाले चाहिँ
फेस गर्नुपर्छ हैन दुःख कष्टलाई परीक्षालाई भन्ने कुरा चाहिँ हामीले त्यो कुराहरु हेर्न सक्छौ हैन अनि अर्को हेरेम भने चाहिँ जस जुन पनि हाम्रो शत्रुहरु भनौं या शरीर शैतान हैन संसार अनि भनौं झुटा शिक्षाहरुको कुराहरु देखि विभिन्न कुराहरुले चाहिँ या जसले सतावट दिइराखेको कुराहरु हैन त्यो कुराहरुलाई चाहिँ लिएर चाहिँ हामीले चाहिँ हामी चाहिँ त्योभन्दा चाहिँ बेसी चाहिँ हायर लेभल होइन उच्च कुरा चाहिँ हामीले सोच्नपर्ने जुन चाहिँ परमेश्वर हुन्छ जो चाहिँ स्वर्गमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने होइन जुन चाहिँ त्यो चाहिँ हाम्रो परीक्षाहरू चाहिँ सबै परमेश्वरको लागि चाहिँ हामीले चाहिँ समर्पित गरेको कुराहरूलाई चाहिँ गर्दछौँ तर जुन अनुभव चाहिँ हामीले चाहिँ त्यो परीक्षा या कष्ट दुःखको हामीले विश्वासी जीवन अनुभव गर्छौँ त्यस त्यो अनुभव त्यो परीक्षाबाट हामी जब पास हुन्छौँ तब चाहिँ हामी एउटा येशू ख्रीष्टको इमेज होइन येशू ख्रीष्टको जस्तो चरित्र जस्तो चाहिँ हाम्रो एउटा विश्वासी जीवन चाहिँ हामी त्यतातिर चाहिँ ढल्किन्छौँ बेसी होइन त्यही भएर चाहिँ यो परीक्षाहरू कष्टहरू चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ हामीले सामना गर्नु चाहिँ त्योभन्दा चाहिँ त्यो सामना गर्नुभन्दा पनि त्योभन्दा चाहिँ हामीले चाहिँ उच्च परमेश्वरको महिमाको लागि परमेश्वरलाई हेर परमेश्वरलाई चाहिँ हामीले त्योभन्दा उच्च कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने चाहिँ आवश्यक छ होइन हामी त्यो कुराहरू चाहिँ हामीले यो पुस्तकमा हामीले हेऱ्यौँ भने देख्दछौँ अनि हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरी चाहिँ सुरुवाती मण्डलीहरूमा जुन चाहिँ पत्रुसको पत्रहरू भन् जुन चाहिँ अहिले हाम्रो परमेश्वरको वचन भन्छौँ होइन त्यो कुराहरूलाई चाहिँ उनीहरूले त्यहाँको पाठकहरू जुन चाहिँ त्यहाँको विश्वासीहरू जो चाहिँ सतामा उनीहरूले ध्यान दिन्थे होइन यो पत्र यो शब्दहरूलाई चाहिँ जब चाहिँ उनीहरू चाहिँ सतावटमा आउँदथे होइन अनि उनीहरूले चाहिँ जब सदावटमा आउँथे तब उनीहरूले त्यो यो पत्रहरूलाई ध्यान दिएर चाहिँ आफ्नो विश्वासी जीवनमा चाहिँ कसरी चाहिँ पवित्रताले जिउन पर्ने कुराहरू होइन यो कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यसरी जिउँदथे होइन यो पत्रहरू त्यसरी ध्यान दिँदथे र उनीहरूको जीवनबाट चाहिँ त्यहाँको विश्वासीको जीवनबाट अरू हराएका मानिसहरू होइन जो चाहिँ विश्वास गरेका छैनन् त्यहाँ चाहिँ एउटा इम्प्याक्ट पर्दथ्यो होइन उनीहरूलाई चाहिँ उत्साह हुँदथ्यो होइन र त्यो चाहिँ येशू ख्रीष्टको परमेश्वरको वचन चाहिँ उनीहरूकोबाट रिफ्लेक्ट हुन्थ्यो होइन त्यहाँबाट चाहिँ देखिन्थ्यो होइन जुन चाहिँ उनीहरूले जसरी चाहिँ एउटा पवित्रताको जीवन चाहिँ जिएर चाहिँ आफ्नो सता कष्ट दुःखबाट चाहिँ उनीहरूले चाहिँ त्यो पार गर्दथे होइन त्यही भएर हामीले हेरौँ सुरुवाती मण्डलीहरूमा चाहिँ विश्वास त्यो कारणले गर्दाखेरि धेरै मानिसहरू चाहिँ विश्वासमा आएको येशू ख्रीष्टको विश्वासमा आएको कुराहरू देख्दछौँ होइन हामीले अनि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ त्यो बेला विश्वासीहरू ल अहिले पनि हामी विश्वासीहरू जब चाहिँ सतावट जब चाहिँ यो विभिन्न कष्टहरूमा चाहिँ हामीले चाहिँ रियाक्ट चाहिँ प्राकृतिक रूपमा चाहिँ रियाक्ट गर्दैनौँ होइन गर्नु हुँदैन हामी विश्वास न त हामी एउटा झुन्ड बनाएर चाहिँ त्यो कुरालाई चाहिँ त्यो सतावट गर्ने हाम्रो शत्रुहरूलाई चाहिँ हामीले त्यसरी आक्रमण गर्दैनौँ तर हामीले चाहिँ यहाँ पुस्तकमा हेऱ्यौँ भने चाहिँ जसरी चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो शत्रुहरूको लागि चाहिँ प्रेमको लाइक प्रार्थना गर्नुभयो प्रेम गर्नुभयो होइन त्यसरी नै हामी विश्वासीहरू पनि चाहिँ जो हामीले चाहिँ त्यसमा हाम्रो शत्रुहरूको लागि चाहिँ प्रेम र प्रार्थना गर्नु चाहिँ आवश्यक छ होइन जुन चाहिँ हामीले येशू ख्रीष्टले पनि हामीलाई सिकाउनु भएको कुराहरू होइन त्यही हिसाबले चाहिँ हेऱ्यौँ भने चाहिँ जुन कुराले जुन चाहिँ येशू ख्रीष्टको वचनले येशू ख्रीष्टमा विश्वास गरेका कारणले उनीहरू सतावटहरू पाइराखेका थिए होइन तर त्यो कुराहरूलाई लुकाउनु भन्दा चाहिँ त्यहाँको त्यो बेलाको विश्वासीहरूले चाहिँ त्यो कुरालाई झन् घोषणा गरे होइन कि म परमेश्वरको म विश्वासी म येशू ख्रीष्टलाई विश्वास गर्छु येशू ख्रीष्टको उसमा रगतमा विश्वास गर्छु र उनीहरूको परमेश्वरको वचनलाई उनीहरूले झन् घोषणा गरे होइन जुन कुराले चाहिँ उनीहरूले चाहिँ त्यही कुराले चाहिँ समस्यामा या सतावटमा परिराखेका थिए होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ किनभने चाहिँ उनीहरू किन गरे भने चाहिँ त्यही कारण उनीहरूसँग आशा थियो होइन उनीहरूसँग परमेश्वरमा भरोसा थियो त्यही भएर चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ एउटा भन्नु घोषणा गरेको एउटा साहस रूपमा चाहिँ घोषणा गरेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन त्यही भएर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यो समयमा चाहिँ त्यो घटनाक्रमहरूले गर्दाखेरि चाहिँ धेरै विश्वासीहरू चाहिँ धेरै मानिसहरू चाहिँ हराएका मानिसहरू चाहिँ विश्वासमा आएको कुराहरू चाहिँ देख्दछौँ होइन अनि हामीले हेऱ्यौँ भने त्यो बेला विभिन्न सन्तहरू जो चाहिँ विश्वासीहरू थियो उनीहरू पनि मारिएका थिए होइन किनभने उनीहरू चाहिँ सिम्पल कुरा चाहिँ उनीहरू विश्वास गरेका थिए येशू ख्रीष्टमा विश्वास गरेका क्रिस्चियन थिए इसाई थिए होइन त्यही भएर उनीहरूलाई मारिएका थिए कतिजना मारिए होइन तर एकजना झन्डैजना हामीले हेऱ्यौँ भने चाहिँ एकजना जुन चाहिँ सन्त म अब येशू ख्रीष्ट परमेश्वरको लागि मारिएका थिए त्यहाँबाट चाहिँ अर्को तिन चारजना चाहिँ एउटा गवाही भएर चाहिँ अविश्वासमा आएको कुराहरू पनि हामीले देख्दछौँ होइन त्यही भएर चाहिँ हामीले सुरुवाती मण्डलीहरूमा चाहिँ हरेक एउटा सन्त भनौँ जो विश्वास गर्थे येशू ख्रीष्टमा होइन सन्त जो मारिएका थिए त्यो चाहिँ एउटा चाहिँ परमेश्वरको भवन जुन चाहिँ मण्डली भन्छौँ हामी अहिले जो चाहिँ हामीहरू होइन त्यसको चाहिँ एउटा बिउ बनेको कुराहरू चाहिँ हामीले जान्दछौँ होइन किनभने चाहिँ हरेक एउटा मानिसको विश्वासको विश्वासी जो चाहिँ मारिएका थिए सताउट नपरेर एउटा बिउको रूपमा चाहिँ ऊ चाहिँ राखेर चाहिँ त्यो बिउबाट चाहिँ हामी भनौँ अरू विश्वासहरू चाहिँ विश्वासीहरू भएको कुराहरू चाहिँ देख्दछौँ होइन हामीले चाहिँ त्यही भएर चाहिँ
अहिले चाहिँ हामी पनि भन्न जुन चाहिँ हामी विश्वास गरेका छौँ परमेश्वरमा है त्यहीँबाट चाहिँ ती मण्डलीहरूबाट चाहिँ सुरुवाती भएर चाहिँ सुरुवात भएर आएको कुराहरू चाहिँ हामी देख्दछौँ है अनि अर्को कुरा हामीले हेऱ्यौँ भने जीवित आशा होइन हामीले योभन्दा अगाडिको कक्षामा पनि हेऱ्यौँ भने अनि यो भनौँ यो पत्रुसको पुस्तक एउटा महत्त्वपूर्ण कुरा महत्त्वपूर्ण एउटा थिम भनौँ होइन यो कुरालाई हामीले हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ होइन हामी विश्वासीहरू होइन हाम्रो सबभन्दा भनौँ न जब मानिसको व्यक्तिको सबभन्दा पहिलो पाइला भनेको चाहिँ विश्वास हो होइन जब हामी विश्वास गर्छौँ होइन हामी जब मुक्ति पाउँछौँ त्यो हाम्रो पहिलो पाइला हो होइन तर हाम्रो विश्वासीहरूको पाइला त रोकिन्छ त रोकिँदैन होइन एउटा यो पाइला चाहिँ हाम्रो निरन्तर आत्मिक रूपमा चाहिँ वृद्धि हुनलाई चाहिँ हामी चाहिँ हाम्रो पाइलाहरू चाहिँ सधैँ अगाडि बढिराख्नुपर्छ होइन पहिलो पाइला हामी विश्वासमा आउँछौँ होइन जुन चाहिँ हाम्रो चाहिँ एकदम सुन्दर एउटा भनौँ न विश्वासी जीवनको यात्रा होइन चाहिँ विश्वासी जीवनको सुन्दर यात्राको पहिलो पाइला भनेको चाहिँ हामी जब येशू ख्रीष्टलाई चाहिँ हामी विश्वास गर्दछौँ होइन त्योभन्दा अगाडि हामी के थियौँ त हामी त के थियौँ होइन हामी एउटा जन्मेका थियौँ प्राकृतिक रूपले चाहिँ जन्मेका थियौँ होइन अनि के जुनमा चाहिँ हामी पाप र जुन चाहिँ आदमको पाप लिएर चाहिँ हामी जन्मेका थियौँ होइन अनि त्यही जन्मिँदाखेरि हामीसँग के थियो हामीसँग परमेश्वरबाट छुटाएका छौँ होइन थियौँ परमेश्वरसँगको सम्बन्ध हामीसँग थिएन र हाम्रो आशा चाहिँ थिएन त्यो बेला होइन हाम्रो आशा चाहिँ संसारिक आशा मात्रै थियो होइन विदाउट होप होइन कुनै पनि आशा थिएन त्यसपछि हामी बचाइन्छौँ हाम्रो होइन पहिलो पाइला जुन चाहिँ हामी येशू ख्रीष्टलाई जब विश्वास गर्दछौँ होइन तब चाहिँ हामी चाहिँ येशू ख्रीष्टमा चाहिँ जीवित राखिन्छौँ होइन अनि येशू ख्रीष्टसँग हामी जीवित राखिन्छौँ र येशू ख्रीष्टसँग चाहिँ हाम्रो नयाँ सम्बन्ध गाँसिन्छ त्यसपछि अनि अर्को भनेको चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ हाम्रो चाहिँ जीवित आशा चाहिँ हुन्छ होइन जुन चाहिँ हाम्रो चाहिँ जीवित आशा हुन्छ त्यही अनुसारले हामीले चाहिँ त्यही आशामा रहेर चाहिँ हामी यो संसारको युद्ध भन्ने संसारकोमा हामीले जिउने हामी यात्री भएर जिउने चाहिँ यात्रा चाहिँ हाम्रो चाहिँ आशा भएर चाहिँ हामीले यो यात्रा चाहिँ हामीले चाहिँ जिउँदछौँ होइन यो संसारमा चाहिँ हाम्रो हिब्रू छको एघारमा हेऱ्यौँ भने पनि त्यहाँनिर आशाको कुराहरू हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्दछौँ होइन अनि हामीले बाइबलको आशा भनेको चाहिँ यो कुनै पनि इच्छा होइन होइन जस्तै संसारिक रूपमा हामीले आशालाई हेऱ्यौँ भने इच्छाको रूपमा हेर्न सक्छौँ होइन यो मैले यो इच्छा चाहन्छु यो सायद भइदिएको हुन्थ्यो भन्ने इच्छा यो बाइबलीय आशा भनेको इच्छा होइन होइन यो कुनै पनि काल्पनिक कुरा होइन होइन जुन चाहिँ सोचमा हामी काल्पनिक रूपले सोच्दछौँ ओहो यस्तो भइदिएको हुन्थ्यो सायद भनेर त्यो पनि होइन यो काल्पनिक कुरा पनि होइन न त यो इच्छा हो होइन न त यो कुनै पनि आश्चर्य कर्म हुने कुरा पनि होइन होइन आश्चर्य कर्म भन्नाले केही कुरा बनिहालिदिने पनि होइन र न त यो योजना गरेर गरिएको कुरा पनि होइन होइन एउटा मानिसको योजना तरिकाले गरेको कुरा पनि होइन यो चाहिँ के हुन्छ भने चाहिँ बाइबलको आशा भनेको चाहिँ सत्य हो होइन सत्यता हो बाइबलको आशा सत्यता हो जुन चाहिँ 100% होइन 100% यो हुनेवाला छ जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ होइन त्यही भएर यो चाहिँ एउटा तथ्य कुरा हो जुन चाहिँ सत्य पनि हो होइन अनि त्यो चाहिँ बाइबलीय आशा हो जुन चाहिँ 100% हुन्छ हाम्रो भविष्यमा जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ हामी विश्वासीहरूको लागि है त्यो चाहिँ बाइबलीय आशा यो संसारिक आशा जस्तो चाहिँ होइन त्यही भएर यो विश्वासको हाम्रो जीवित आशा जुन चाहिँ विश्वासीको आशा छ होइन त्यो चाहिँ भविष्यको लागि जुन चाहिँ हामीले चाहिँ अहिले खडा गरेको हाम्रो वर्तमान सत्यको कुरालाई लिएर चाहिँ हुन्छ होइन यदि हामी विश्वास गर्छौँ भने हामी त्यो आशामा जिउन सक्छौँ होइन हामी यदि विश्वास गरेनौँ भने त्यो आशामा हामीले जिउन सक्दैनौँ त्यही भएर विश्व यो आशा भनेको भविष्यमा 100% हुने कुरा जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ त्यो आशामा हामी अहिले जिइराखेका छौँ र त्यो आशामा चाहिँ अहिलेको संसारमा चाहिँ जुन कुरा हामीले इस्ट्याब्लिस गरेका छौँ होइन यदि हामी विश्वास गरेका छौँ कि छैनौँ हाम्रो जीवन चाहिँ परमेश्वरमा हामीले समर्पित गरेका छौँ कि छैनौँ त्यो आशामा त्यो कुराले चाहिँ हामीले अहिले गरेको कुराले चाहिँ त्यो भविष्यको आशा चाहिँ भनौँ न त्यसलाई चाहिँ ऊ हुनेछ होइन त्यो भविष्यको आशालाई चाहिँ त्यसरी हामीले हेर्न सक्दछौँ होइन अनि हामीले अरू कुराहरू हेऱ्यौँ भने जस्तै आशा र प्रेम होइन जुन चाहिँ सम्बन्ध हामीले हेऱ्यौँ भने बाइबलभरि हामीले विभिन्न ठाउँहरूमा चाहिँ विश्वास र प्रेम होइन जुन विश्वास प्रेम र आशालाई हेऱ्यौँ भने चाहिँ हामीले यो कुराहरूलाई चाहिँ विभिन्न हामीले पदहरूमा हेऱ्यौँ भने त्यो कुराहरू हामीले देख्दछौँ होइन विशेष गरी चाहिँ आशालाई चाहिँ बिचमा राखिएको कुराहरू होइन जस्तै विश्वास र तपाईँको विश्वास र के अरे प्रेमको चाहिँ बिचमा पहिला विश्वास प्रेम आशा अनि प्रेमको रूपमा हामीले हेऱ्यौँ भने चाहिँ त्यो बाइबलमा विभिन्न कुराहरू चाहिँ हामीले देखेको देख्दछौँ होइन किनभने चाहिँ आशाले चाहिँ
हाम्रो विश्वास चाहिँ जहिले पनि चाहिँ हैन कहिले पनि जुनसुकै परिस्थितिमा हैन निराशको समयमा या भनौं निराशको बोझ या कष्टको बोझ विभिन्न बोझले दबिदाखेरि पनि त्यो आशाले गर्दाखेरि चाहिँ हाम्रो विश्वासलाई कहिले पनि चाहिँ त्यो निभ्दैन हाम्रो विश्वास त्यो आश त्यो विश्वासले कहिले पनि चाहिँ हाम्रो हराउन दिँदैन किनभने हामीसँग आशा छ केको आशा भविष्यको त्यो परमेश्वरसँगको महिमा हुने महिमित हुने आशा त्यो रूपले चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो विश्वासलाई चाहिँ आशाले जहिले पनि चाहिँ पक्रिरहन्छ होइन जहिले पनि उत्साह दिइराख्दछ भने त्यसै गरी चाहिँ प्रेमलाई पनि आशाले चाहिँ कहिले पनि आफ्नो भनौँ न आफ्नो निराशामा चाहिँ कहिले पनि चाहिँ यसलाई चाहिँ हराउन दिँदैन होइन किनभने चाहिँ त्यहाँनिर चाहिँ प्रेम आशाले चाहिँ जहिले पनि प्रेमलाई चाहिँ उचालिरहन्छ होइन अनि त्यही भएर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ आशाले चाहिँ प्रेमलाई चाहिँ आशाले चाहिँ प्रेमलाई चाहिँ दृढ रूपमा चाहिँ राखिराख्या हुन्छ होइन त्यसरी नै चाहिँ विश्वासलाई पनि चाहिँ उसले चाहिँ पक्रिराखेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन त्यही भएर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ विश्वास आशा र प्रेम होइन यो कुराहरू चाहिँ सँगै जोडिएको कुराहरू या यो सम्बन्धित भएको कुराहरू चाहिँ हामीले देख्दछौँ है अनि हामीले हेऱ्यौँ भने बाइबलमा हेऱ्यौँ हाम्रो अहिले पनि भनिसक्यौँ भने बाइबलमा पनि हामीले चाहिँ आश्वासन दिएको छ कि यो चाहिँ हाम्रो यो विश्वासी आशा भनेको चाहिँ जीवित आशा हो होइन यो मरेको आशा होइन त्यो जीवित आशा भन्नाले हामीले त्यसलाई चाहिँ सिम्पल एउटा भाषामा भन्ने हो भने चाहिँ यसले चाहिँ हाम्रो हरेक आत्मिक जीवनलाई वृद्धि गर्नलाई होइन अनि र हाम्रो आफ्नो शक्ति सामर्थ्यलाई चाहिँ यसले चाहिँ वृद्धि गरिरहेको छ विश्वासी जीवन त्यो आशाले चाहिँ हाम्रो विश्वासी जीवनको चाहिँ शक्ति सामर्थ्यलाई चाहिँ जहिले वृद्धि गरिरहेको छ र त्यसले चाहिँ एउटा फल हाम्रो विश्वासी जीवनबाट एउटा फल पनि चाहिँ प्रकट गर्दछ होइन आशा त्यो आशाले चाहिँ त्यही भएर चाहिँ हामीले अविश्वासीको आशा हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ एक दिन मरेर जान्छ होइन त्यो आशा जे कुरामा मानिस अविश्वासीहरूले चाहिँ भनौँ न जसले विश्वास गरेका छैन परमेश्वरलाई त्यो चाहिँ बिलाउँदै जान्छ र एक दिन त्यो खत्तम हुनेछ होइन तर विश्वासीको आशा भनेको चाहिँ त्यो बढ्दै जान्छ होइन त्यो बढ्दै जान्छ अनि जति हामी बढ्दै जान्छ त्यो चाहिँ सत्यतामा चाहिँ हामी त्यतिकै नजिक चाहिँ पुगिराखेको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन त्यो चाहिँ विश्वासीको आशा भयो होइन त्यही भएर हामीले यो पत्रुसले चाहिँ सुरुवातको केही पदहरूमा चाहिँ होइन जब चाहिँ परिचय पछि चाहिँ उसले चाहिँ जब हामीले तिन पददेखि हेऱ्यौँ भने चाहिँ त्यहाँनिर विशेष गरी चाहिँ पत्रुसले चाहिँ उनीहरूलाई चाहिँ त्यहाँको जो पढिराखेका छन् जसको पाठकहरूलाई चाहिँ के भनिराखेका छन् भने हामी परमेश्वरमा चाहिँ हामी चुनिएका व्यक्तिहरू हौँ है तिमीहरू चुनिएका छौ भनेर चाहिँ त्यहाँको जो चाहिँ पाठकहरू जो चाहिँ त्यहाँको विश्वासीहरूलाई चाहिँ पत्रुसले भनिराखेका तिमीहरूलाई चाहिँ छानिएका हौ र तिमीहरू कति बहुमूल्य छ परमेश्वरमा होइन त्यो कुराहरू चाहिँ त्यहाँनिर पत्रुसले चाहिँ पहिलो चाहिँ त्यहाँनिर उनीहरूलाई त्यो कुराहरूलाई चाहिँ उनीहरूलाई चाहिँ रिमाइन्ड गरिराखेका थिए होइन त्यसपछि दोस्रो हेऱ्यौँ भने चाहिँ उनीहरूलाई चाहिँ उत्साह दिइराखेका थिए होइन उनीहरूले चाहिँ पत्रुसले त्यहाँनिर उत्साह दिइराखेका थिए होइन उनीहरूले चाहिँ पत्रुसले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको महिमालाई चाहिँ चुज गर परमेश्वरको महिमातिर चाहिँ तिमीहरू जो परमेश्वरलाई चाहिँ आराधना गर होइन ना कि तिमीहरूले चाहिँ बढी ती चाहिँ आफ्नो आफ्नो के भन्छ समस्या आफ्नो कष्ट आफ्नो दुःखलाई चाहिँ बढी चाहिँ ध्यानभन्दा चाहिँ हामी परमेश्वरको महिमा र परमेश्वरलाई धन्यवाद दिने कुरातिर चाहिँ जोड देऊ भनेर चाहिँ यहाँनिर दोस्रोमा चाहिँ पत्रुसले त्यो भनिराखेका छन् भने चाहिँ अन्तिममा चाहिँ पत्रुसले यहाँनिर चाहिँ जब चाहिँ कष्ट आउँछ जब चाहिँ सतावट आउँछ जब दुःख आउँछ जब निराश भइन्छ होइन तब चाहिँ हामी विश्वासीहरू चाहिँ परमेश्वरको आराधनामा परमेश्वरको प्रेजेन्समा चाहिँ होइन चाहिँ हामी चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर गरेका छन् त्यो पनि चाहिँ एउटा साहस भएर या त परमेश्वरलाई धन्यवादी भएर र परमेश्वरमा भरोसा राखेर चाहिँ हामी परमेश्वरको चाहिँ परमेश्वरमा चाहिँ प्रस्थान गर्नुपर्छ परमेश्वरको प्रेजेन्समा चाहिँ हामी जानुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर पत्रुसले भनिराखेको कुराहरू चाहिँ हामीले देख्दछौँ है अनि हामीले हेऱ्यौँ भने यहाँ पाँचवटा कारणहरू होइन जुन चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ पत्रुसले चाहिँ यहाँनिर चाहिँ कसरी चाहिँ हामी चाहिँ दुःख कष्टमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ हामी शक्ति हामी चाहिँ परमेश्वरको शक्ति अनुसार चाहिँ कसरी चाहिँ वृद्धि हुने होइन कसरी चाहिँ आत्मिक रूपमा चाहिँ बढ्ने कुराहरू चाहिँ यहाँनिर भनेको कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने देख्दछौँ होइन पहिलोमा हेऱ्यौँ भने चाहिँ यहाँनिर हामीले हुन्छ पैतृक सम्पत्ति होइन
जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नु भएको पैतृक सम्पत्ति हामीले हेर्यौँ भने चाहिँ यहाँनिर पत्रुसको यो छदेखि तिनदेखि हेर्दै गयो भने हामी त्यहाँनिर देख्दछौँ होइन. त्यो कारणले पनि हामीले चाहिँ हामी आशामा चाहिँ वृद्धि भइराख्नु पर्दछ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ. पहिलो पत्रुस एकको चारमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर देख्दछौँ होइन. हामीले यहाँनिर तिनवटा कुरामा हामीले हेऱ्यौँ भने चाहिँ जस्तै चाहिँ हाम्रो जुन चाहिँ पैतृक सम्पत्ति चाहिँ जुन चाहिँ हाम्रो चाहिँ यो चाहिँ एउटा मुक्ति पाएको चाहिँ अन्तिम एउटा भनौँ न जहाँ चाहिँ हामी चाहिँ महिमित ठहरिन्छौँ होइन, महिमित ठहरिन्छौँ परमेश्वरमा. त्यो कुरा चाहिँ हाम्रो चाहिँ एउटा पैतृक सम्पत्ति हो होइन. अनि हामीले योभन्दा अगाडि हेऱ्यौँ भने हाम्रो जुन चाहिँ जीवन जुन चाहिँ पापमा जिएका छौँ, जुन चाहिँ हाम्रो हृदय चाहिँ हाम्रो पापी छ होइन, त्यो भयो त्यो कारण हामीले हेर्नेछौँ. अनि दोस्रोमा हेऱ्यौँ भने चाहिँ हामी चाहिँ पहिला चाहिँ परमेश्वरको क्रोधको चाहिँ उत्तर अधिकारी थियौँ होइन परमेश्वर. हामी किनभने हामी पापी थियौँ, हामीले मुक्ति पाएका थिएनौँ होइन. हामीले मुक्तिलाई हटाइदियौँ भने चाहिँ हामी चाहिँ के को हकदारी थियौँ, हामी परमेश्वरको क्रोधको हकदारी थियौँ होइन. एफिसीको 2:3 हेऱ्यौँ भने हामीले त्यो कुराहरू देख्दछौँ. तर अब अहिले चाहिँ जब हामी विश्वास गर्छौँ, जब हामी मुक्ति पाएका छौँ होइन, अब हामी के को उत्तराधिकारी भएका छौँ त होइन. हामी परमेश्वरको अनन्त जीवनको होइन, जुन चाहिँ हाम्रो पैतृक सम्पत्ति अनन्त जीवन परमेश्वरको राज्यको चाहिँ अधि के उत्तराधिकारी भएका छौँ होइन. रोमी 8:15-17 हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ होइन. तितस 3:7 हेऱ्यौँ भने त्यो देख्दछौँ. भजन सङ्ग्रह 73:25 हेऱ्यौँ भने हामी त्यो कुरा देख्दछौँ होइन. हिब्रू 1:2 हेऱ्यौँ भने हामीले त्यो कुराहरू देख्दछौँ होइन. जब हामी विश्वास गर्छौँ अब हामी चाहिँ परमेश्वरबाट चाहिँ अनन्त जीवन पाएका, परमेश्वरको राज्यमा प्रवेश गर्ने हाम्रो आशा भएको छ होइन. त्यो चाहिँ हाम्रो चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको चाहिँ पैतृक सम्पत्ति हाम्रो लागि भनेर चाहिँ हामीले त्यो कुरा चाहिँ पहिलो पत्रुस 1:4 हेर्न सक्छौँ. त्यही भएर हामी चाहिँ आशामा चाहिँ वृद्धि हुनुपर्छ, विश्वासी जीवित आशामा चाहिँ हामी वृद्धि हुनुपर्ने कुराहरू चाहिँ हामीले देख्दछौँ होइन. जसरी चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो पिताद्वारा चाहिँ हक पाउनुभयो होइन, हकवाला हुनु पाउनुभयो, त्यसरी नै चाहिँ हामी चाहिँ येशू ख्रीष्टमा जब विश्वास गर्छौँ त्यसरी नै हामी येशू ख्रीष्टद्वारा चाहिँ हामी आफ्नो स्थानमा येशू ख्रीष्टको स्थानमा चाहिँ हामी पनि चाहिँ हकवाला भएको कुराहरू चाहिँ हामीले जान्दछौँ होइन. अनि त्यो चाहिँ पहिलो नम्बर भयो भने चाहिँ हामीले दोस्रो नम्बरमा हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ हाम्रो पैतृक सम्पत्ति मात्रै चाहिँ होइन, तर हामी चाहिँ यो अहिले पनि चाहिँ त्यो सुरक्षित हुन्छ नि, सुरक्षाको लागि सुरक्षित चाहिँ पारिएका छौँ होइन. परमेश्वरद्वारा चाहिँ हामी सुरक्षित पारिएका छौँ अहिले जुन चाहिँ हामीले चाहिँ पाउने पैतृक सम्पत्तिलाई पाउनुभन्दा पनि हामी चाहिँ अहिले पनि चाहिँ हामी सुरक्षित राखिएका छ परमेश्वरद्वारा होइन. पहिलो पत्रुस 1:5 हेऱ्यौँ भने चाहिँ यहाँनिर हामीले देख्दछौँ, हामीले पढ्यौँ भने पनि देख्छौँ होइन. अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ भनेर यहाँ लेखिएको छ होइन. यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ कतिपय चाहिँ हामी चाहिँ विश्वासीहरू चाहिँ कहिलेकाहीँ हामी चाहिँ विश्वास बिर्सिने गर्दछौँ होइन. हामी चाहिँ कसरी सुरक्षित छौँ भन्दाखेरि चाहिँ हामी कहिलेकाहीँ चाहिँ हामी आफ्नो शक्तिले या आफ्नो सामर्थ्यले चाहिँ हामी चाहिँ सुरक्षित भएको कहिले अनुभव गर्न सक्छौँ गर्छौँ होइन. तर त्यो कुरा चाहिँ गलत हो होइन, किनभने चाहिँ हामी चाहिँ सुरक्षित चाहिँ परमेश्वरको शक्तिद्वारा मात्रै हामी सुरक्षित पारिएका छौँ होइन. योभन्दा 10:27-29 हेऱ्यौँ भने पनि त्यो कुराहरू देख्दछौँ. अनि यहाँनिर सुरक्षित भन्ने शब्दलाई चाहिँ हामीले अङ्ग्रेजीमा हेऱ्यौँ भने चाहिँ प्रोटेक्टेड भनेर चाहिँ लेखिएको छ होइन. अनि हामीले चाहिँ अझै त्यसलाई चाहिँ हामीले चाहिँ ग्रिकमा उल्ट्रा या ग्रिकमा उ गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा ढाल होइन, ढाल या एउटा भनौँ न सुरक्षित गर्ने कुनै कुराको रूपमा चाहिँ हामीले देख्दछौँ होइन. अनि हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर चाहिँ जुन शब्द युज गर्यो यहाँ शब्द यहाँ 5 राखेको छ, जुन चाहिँ यो चाहिँ वर्तमान काल भनौँ न, यो चाहिँ त्यो शब्द त्यो भर त्यो चाहिँ त्यसमा चाहिँ प्रयोग गरिएको छ, जसको भन्नाको अर्थ चाहिँ हामी चाहिँ सुरक्षित पारिएका थियौँ होइन, होइन हामी सुरक्षित पारिराखेका छौँ भन्ने कुराहरू चाहिँ हामीले यो शब्दलाई चाहिँ त्यसरी हेर्न मिल्छ होइन. जुन चाहिँ अहिले वर्तमान स्वरूप हामीले हेऱ्यौँ भने चाहिँ एकचोटि भइसकेका कुरा होइन होइन, यो चाहिँ हामीले हेऱ्यौँ भने अहिले पनि चाहिँ हामी परमेश्वरद्वारा सुरक्षित पारिराखेका छौँ है, पारिराख्नेछौँ होइन, जबसम्म हामी चाहिँ महिमामा जानेछौँ. त्यही भएर परमेश्वरले चाहिँ हामीलाई त्यो शब्दमा चाहिँ त्यो ट्रान्सलेसन हेऱ्यौँ भने चाहिँ हामी त्यसरी चाहिँ प्रयोग गर्न चाहिँ यो 5 चाहिँ मिल्दछ होइन. त्यही भएर हामी अहिले पनि सुरक्षित छौँ, सुरक्षित थियौँ र सुरक्षित भइराख्नेछौँ परमेश्वरमा है. त्यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू हामीले देख्दछौँ. अनि
हामीले हेर्दै गयौँ भने अनि अरू कुरा भनेको हामीले यहाँ देख्न सक्छौँ यहाँ विश्वासको कुराहरू होइन हाम्रो विश्वास परमेश्वरप्रति हाम्रो विश्वास भन्ने कुराहरू चाहिँ हामीले देख्दछौँ होइन त्यही भएर जो एउटा सत्य विश्वासी हुन्छ जो चाहिँ एउटा परमेश्वरमा विश्वास गर्दछ उस चाहिँ हरेक कष्टमा पनि ऊ चाहिँ आनन्दित रहन सक्छ होइन ऊ चाहिँ आनन्दित रहन्छ होइन अनि त्यो चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ हामीले ग्रिकमा चाहिँ यो शब्द हेऱ्यौँ भने चाहिँ होइन आनन्द रहने होइन त्यो शब्दलाई हेऱ्यो भने चाहिँ एगालियो भनेर भनिन्छ होइन AGALLIAO भनेर भन्छ होइन जुन चाहिँ चाहिँ यो पनि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ कन्टिन्युस रूपमा होइन कन्टिन्युस रूपमा चाहिँ आनन्द भइराख्ने होइन जुन चाहिँ आनन्द भइराखिने कुराहरू चाहिँ हामीले जान्दछौँ भने यो चाहिँ क्षणिक रूपमा चाहिँ आनन्द हुने क्षणिक रूपमा चाहिँ आनन्द फेरि नहुने होइन होइन यो चाहिँ कन्टिन्युस रूपमा चाहिँ हामी विश्वासीहरू जब हामी विश्वास गर्दछौँ हामी चाहिँ कन्टिन्युस रूपमा चाहिँ आनन्दित र बहुमूल्य तरिकाले एकदम म धेरै आनन्द चाहिँ हामी विश्वासीको जीवनमा चाहिँ हुनपर्ने हुँद त्यो शब्दले चाहिँ त्यो ट्रान्सलेसन गर्दछ है जुन चाहिँ हामीले चाहिँ यहाँनिर हामीले पदमा 1:6-7 हेऱ्यौँ भने पनि त्यहाँनिर हामीले त्यहाँनिर देख्दछौँ है अनि यहाँनिर अर्को उदाहरण दिइरहेको छ होइन यहाँनिर चाहिँ विशेष गरी हामी पहिला चाहिँ समयमा चाहिँ जब चाहिँ अहिले पनि गरिने गर्दछ होइन जब चाहिँ बहुमूल्य मेटल हुन्छ नि जुन चाहिँ तत्त्व होइन जुन चाहिँ त्यसमा चाहिँ अब आगोमा हालिसकेपछि यदि पग्लेन भने पग्ले पनि त्यो चाहिँ हब्बिलाएन भने चाहिँ त्यो चाहिँ असली हो त्यस त्यो कुराहरू चाहिँ हो भन्ने कुरा जस्तै सुनकै कुराहरूले गर्दाखेरि पग्ले पनि चाहिँ त्यो सुन चाहिँ कहिले पनि हराउने छैन झन् त्यसलाई चाहिँ प्युरिफाई हुनेछ होइन त्यो कुराहरूलाई चाहिँ यहाँनिर उदाहरणको स्वरूप चाहिँ यहाँनिर देखा लेखिएको छ होइन त्यसरी नै हामी विश्वासी जीवनलाई चाहिँ जब चाहिँ हामी परीक्षामा जान्छौँ जब चाहिँ त्यो जसरी चाहिँ त्यो सुनको तत्त्वहरू त्यसलाई चाहिँ ऊ छानिने गर्दछ होइन कुन चाहिँ भनौँ न कुन चाहिँ असली हो कुन चाहिँ नक्ली हो भनेर त्यसरी नै चाहिँ हाम्रो विश्वासी जीवन पनि जब चाहिँ परीक्षामा जाँदछ होइन त्यसरी चाहिँ हाम्रो विश्वास परमेश्वरप्रति चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले जान्दछौँ होइन त्यही भएर चाहिँ विभिन्न भनौँ न विभिन्न हामीले चाहिँ जब परीक्षामा जाँदछौँ हामी विश्वासी जीवनमा चाहिँ विश्वासमा चाहिँ परीक्षामा जाँदछौँ तब चाहिँ हामी जब त्यो परीक्षाबाट निस्किन्छौँ होइन त हामीमा चाहिँ एकदम एउटा आनन्द हुन्छ नि एउटा म एकदम आनन्द हुँदछ होइन हामी चाहिँ जुन चाहिँ परीक्षामा पनि आनन्द लिँदैछौँ जब हामी त्यो परीक्षाबाट उम्किन्छौँ तब पनि हामी चाहिँ आनन्द रहन सक्छौँ होइन हामी विश्वासीहरू त्यसपछि अर्को हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर व्यक्तिगत सम्बन्ध होइन येशु ख्रीष्टप्रतिको व्यक्तिगत सम्बन्धको लागि हामीले हेऱ्यौँ भने चाहिँ हामीले यहाँनिर अर्को कुराहरू चाहिँ देख्दछौँ होइन हामीले मुक्ति पाइसकेपछि हाम्रो अर्को आशा भनेको जब चाहिँ हामी व्यक्तिगत सम्बन्ध हुन्छ येशु ख्रीष्टसँग होइन तब हामी चाहिँ त्यो सम्बन्धलाई चाहिँ इन्जोय गर्न त्यो सम्बन्धमा चाहिँ आनन्द रहन है त्यो सम्बन्धमा चाहिँ हामी खुसी रहन चाहिँ या त्यो सम्बन्धलाई हामी चाहिँ आनन्द सङ्गति गर्न चाहिँ हामी सक्दछौँ होइन पहिलो पत्रुस 1:8 हेऱ्यौँ भने चाहिँ हामीले देख्दछौँ होइन अनि त्यहाँनिर पत्रुसले भनिराखेको छ होइन उहाँ पत्रुसले चाहिँ पत्रुस बाहेक चाहिँ अब होइन त्यहाँनिर चाहिँ त्यहाँको विश्वासीहरूलाई के भनिरहेछ उनीहरूले चाहिँ येशु ख्रीष्टलाई नदेखे पनि चाहिँ उनीहरूले चाहिँ येशु ख्रीष्टलाई प्रेम गरे होइन येशु ख्रीष्टमा चाहिँ भरोसा राखेका कुराहरू चाहिँ हामीले त्यहाँनिर देख्दछौँ होइन अनि यहोन्ना 20:29 हेऱ्यौँ भने पनि हामीले त्यहाँनिर देख्दछौँ है त्यहाँनिर चाहिँ जसले चाहिँ त्यहाँ येशु ख्रीष्टले भन्नुभएको कुराहरू चाहिँ देख्दछौँ होइन जसले मलाई नदेखे पनि चाहिँ मलाई विश्वास गरे तर मलाई जसले मलाई देखे होइन उसले चाहिँ विश्वास गरेनन् भन्ने कुराहरू चाहिँ हामीले यहोन्ना 20:29 हेऱ्यौँ भने त्यो कुराहरू देख्दछौँ है अनि हामी विश्वासी हामी इसाईहरूको लागि चाहिँ परमेश्वरको महिमा गर्नु नै हाम्रो सबैभन्दा चाहिँ पहिलो भनौँ न पहिलो एउटा ऊ हो होइन पहिलो सबैभन्दा गर्नुपर्ने कुरा किनभने चाहिँ हामी चाहिँ येशु ख्रीष्टमा चाहिँ भरोसा राख्दछौँ होइन अनि हामी हामी जुन चाहिँ जन्म लिएका छौँ येशु ख्रीष्टमा होइन नयाँ जन्म या भनौँ हाम्रो जन्मको लागि नै परमेश्वरको महिमाको लागि चाहिँ हामी जन्मिएका थियौँ होइन अनि जब चाहिँ हामी उहाँको आज्ञा पालना गर्छौँ हामी चाहिँ जब चाहिँ विभिन्न अनुभव गर्छौँ परीक्षाको होइन त्यो चाहिँ हामी चाहिँ उहाँको महिमाको लागि चाहिँ तयारी गरिराखेको कुराहरू चाहिँ हामीले जान्न सक्दछौँ होइन
जब चाहिँ हामी उहाँलाई प्रेम गर्छौँ, उहाँमा भरोसा राख्छौँ, उहाँमा आनन्द मनाउँछौँ होइन, अनि तब चाहिँ हामीले चाहिँ परमेश्वरको चाहिँ महिमा गरिएको गरिराखेको कुराहरू चाहिँ हामीले यहाँ चाहिँ अनुभव गर्न सक्छौँ होइन। अनि अर्को हामीले हिब्रू 12:2 दुईमा हेऱ्यौँ भने पनि देख्दछौँ होइन, हाम्रो चाहिँ हामीले चाहिँ कहाँनिर चाहिँ आनन्द देख्दछौँ भने जुन चाहिँ हाम्रो यो सुपर नेचुरल पावर भनौँ या भनौँ देखिने कुराहरूमा होइन, हामीले चाहिँ हामी विभिन्न कष्टमा पर्दाखेरि त्यो कुराहरूलाई चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीले आनन्द पाउँछौँ पाउँदैनौँ। हाम्रो आनन्द चाहिँ येशू ख्रीष्टको क्रुसमा जब हामीले चाहिँ हेर्दछौँ होइन, हामी विभिन्न हाम्रो आँखा होइन हिब्रू 12:2 लेखिएको छ होइन, हामी हाम्रो आँखा चाहिँ जब चाहिँ हामी येशू ख्रीष्टप्रति चाहिँ येशू ख्रीष्टको क्रुसमा चाहिँ हामीले चाहिँ राख्दछौँ तब चाहिँ हामीले चाहिँ आनन्द पाएको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। अर्को हेऱ्यौँ भने चाहिँ हामीले यहाँनिर विशेष गरी 10-12 हेऱ्यौँ भने यहाँनिर चाहिँ पत्रुसले चाहिँ यहाँनिर भविष्यवाणी होइन मुक्तिलाई लिएर भविष्यवाणी जुन चाहिँ पुरानो करारमा गरिएको कुराहरूलाई चाहिँ हामीले चाहिँ यहाँनिर पत्रुसले चाहिँ यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ देख्दछौँ होइन। अनि हामीले चाहिँ यहाँनिर हेऱ्यौँ भने चाहिँ 6 कुराहरू चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ जुन चाहिँ हाम्रो भनौँ त्यो भनिएको कुरा जुन चाहिँ हामीलाई मुक्तिको लागि लिएर भनिएको कुराहरू चाहिँ यहाँ भनेको कुराहरू हामीले हेर्दछौँ। पहिलो चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर 10 हेऱ्यौँ भने हामी त्यहाँनिर देख्छौँ होइन, यहाँनिर चाहिँ भविष्य वक्ताहरू चाहिँ अचम्म परेको कुराहरूलाई चाहिँ भनेर चाहिँ भनिएको छ होइन। दोस्रोमा हेऱ्यौँ भने चाहिँ हामीले अनुग्रह परमेश्वरको अनुग्रह होइन परमेश्वरको अनुग्रह आएको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। त्यसरी नै 11 हेऱ्यौँ भने परमेश्वरको आत्माद्वारा चाहिँ यो कुरा चाहिँ योजना र यो कुरा चाहिँ अगाडि नै प्रेडिक्ट गरे अगाडि नै भविष्यवाणी भएको कुराहरू चाहिँ हामीले देख्दछौँ होइन। अनि 11 हेऱ्यौँ भने चाहिँ परमेश्वरको छोरा आउनुभयो होइन यो संसारमा होइन, येशू ख्रीष्ट आउनुभयो, उहाँ लज्जित हुनुभयो होइन, अनि उहाँ चाहिँ त्यो सबै हाम्रो पापलाई लिएर चाहिँ मर्नुभयो भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर देख्दछौँ होइन। त्यो कुरालाई चाहिँ प्रेरितले चाहिँ प्रचार गरेको कुराहरू होइन सबै कुराहरू, यो चाहिँ जुन चाहिँ येशू ख्रीष्टले गर्नुभएको कुराहरू चाहिँ हामीसम्म आएको कुराहरू जुन चाहिँ प्रचार गरेको कुराहरू चाहिँ लिएर चाहिँ यहाँ भनिएको छ होइन। अनि 12 चाहिँ 12 अन्तिममा हेऱ्यौँ भने चाहिँ हामीले स्वर्गदूत पनि ध्यानसित हेर्न चाहन्छन् भनेर यहाँनिर भनेको छ होइन, जुन चाहिँ स्वर्गदूत पनि चाहिँ त्यो कुराहरूलाई चाहिँ हेर्न चाहन्छन्। यो कुराहरू चाहिँ हामीले 6 कुराहरू चाहिँ यहाँनिर यो 10-12 हेऱ्यौँ भने चाहिँ हाम्रो मुक्तिलाई लिएर चाहिँ भन्नु अगाडि भनिएको कुराहरू होइन भनेर चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ होइन। हुन्छ, हामी एकछिन ब्रेक लिउँ अनि त्यसपछि हामी 13 चाहिँ अरू हामी अर्को 1 या 45 मिनट जति चाहिँ हामी हेर्नेछौँ। अझै 10 मिनट जति ब्रेक लिउँ।